नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग सजिलो अनि मिठो भेज छोइलाको रेसिपी शेयर गर्न गइरहेको छु। भेज छोइला बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु भटमासको मस्यौरा। अब यसलाई 5 मिनेट जति तातो पानीमा भिजाउनु पर्छ। मस्यौरा भिज्दै गर्दा म चाहिँ छोइलाको लागि चाहिने अदुवा, लसुन र टमाटरको पेस्ट बनाउन गइरहेको छु। यसको लागि मैले खलमा राखे 1 चम्चा भुटेको टिमुर। अब यसलाई मसिनो पारेर पिस्ने। त्यसपछि मैले राखे अदुवा, लसुन अनि यो सुकेको खुर्सानी, यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर लिएको छु। अब यसलाई पनि राम्रोसँग पिस्ने। त्यस्तै मैले राखे यो उसिनेको टमाटर, मैले चाहिँ यसको बोक्रा निकालेर लिएको छु। अब यो सबैलाई राम्रोसँग पिस्नु पर्छ। अब हाम्रो यो छोइलाको लागि चाहिने पेस्ट रेडी भइसकेको छ। मस्यौरा राम्रोसँग भिजिसकेको छ, यो चाहिँ एकदम सफ्ट बनेको छ। अब यसलाई चिसो पानीले पखाल्नु पर्छ। मैले यसलाई चिसो पानीले राम्रोसँग पखालेर लिएको छु। यो मस्यौरामा रहेको एक्स्ट्रा पानी चाहिँ निचार्नु पर्छ। मस्यौरालाई फ्राई गर्नुपर्ने हुन्छ। यसको लागि मैले प्यान बसालिसकेको छु। यसमा चाहिँ थोरै तेल राख्ने। त्यसपछि अब यो मस्यौरा राखेर मस्यौरालाई चाहिँ रातो हुने बेलासम्म भुट्नु पर्छ। मस्यौरा रेडी भइसकेको छ। मैले यसलाई एउटा बाउलमा ट्रान्सफर गरेँ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको रातो प्याज, हरियो प्याज, यदि यहाँहरूसँग हरियो लसुन छ भने हरियो लसुन नै राख्नुहोला, मसिनो पारेर काटेको हरियो धनिया। त्यसपछि अब यसमा अघि हामीले बनाएर राखेको अदुवा, लसुन र टमाटरको पेस्ट राख्ने। त्यसपछि नुन स्वाद अनुसार। त्यस्तै मैले आधा कागतीको रस पनि राखेँ। छोइलालाई झान्नको लागि मैले फेरि प्यान बसालेको छु। अब यसमा तेल राख्नुपर्छ। त्यसपछि मैले मेथी फुराएँ। मेथी यत्तिको भएपछि मैले यसमा राखेँ बेसार अनि थोरै जिरा धनिया पाउडर। अब यसले चाहिँ यो मस्यौरालाई झान्नुपर्छ। त्यसपछि अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यत्तिको मिक्स भइसकेपछि हाम्रो यो मस्यौराको छोइला चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो मस्यौराको छोइला बनाउने सजिलो अनि मिठो रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।